नमस्कार साथीहरु, अब तपाईले आफ्नो मोबाइलमा इन्टरनेट कनेक्टेड नगरेरै डाटा अन नगरेर तपाई टिकटकमा भिडियो हेर्न सक्नुहुन्छ। त्यो कसरी अगाडि भिडियोमा सिकाउने छौं। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नु होला र टिकटक रिलेटेड अरु पनि नयाँ टपिकको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घण्टीलाई पनि अलमा दबाइदिनु होला। अब साथीहरु, तपाई आफ्नो मोबाइलमा इन्टरनेट कनेक्टेड नगरेरै डाटा अन नगरेरै टिकटक भिडियो हेर्न चाहनुहुन्छ भने तपाई आफ्नो टिकटकलाई ओपन गर्नु होला। टिकटकमा आइसकेपछि अब तपाई आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाई यो थ्री लाइन यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि साथीहरु तपाई यहाँबाट अलि माथि गर्नु होला र तपाई यहाँबाट अलि माथि आउनुहुन्छ भने तपाई यो साइडमा अपलाइन भिडियोजको अप्सन पाउन सक्नुहुन्छ र तपाई यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि साथीहरु तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाई अफलाइन कतिवटा भिडियोलाई हेर्न चाहनुहुन्छ, तपाई बिना डाटा कति भिडियोलाई हेर्न चाहनुहुन्छ अहिले देख्न सक्नुहुन्छ। यहाँबाट 50 भिडियोको अप्सन रहेको छ, 100 भिडियोको अप्सन रहेको छ, 150 200 सम्म रहेको छ र तपाई बिना डाटा अफलाइनमा कति भिडियो हेर्न चाहनुहुन्छ तपाई यहाँबाट सिलेक्ट गर्नु होला र सिलेक्ट गरिसकेपछि तपाई यहाँबाट यो डाउनलोडमा क्लिक गर्नु होला र तपाई यो कन्टिन्युमा क्लिक गर्नु होला। र साथीहरु, अहिले तपाई देख्न सक्नुहुन्छ मेरो टिकटक एकाउन्टमा अफलाइनमा भिडियो हेर्नको लागि यहाँबाट 16 वटा भिडियो डाउनलोड भइसकेको छ र सबै यहाँबाट 100 रहेको छ र अहिले यहाँबाट देख्न सक्नुहुन्छ 17 भइसकेको छ र यहाँबाट डाउनलोड भइरहेको छ। यहाँबाट यो 100 भिडियो डाउनलोड भइसकेपछि मैले पछि मेरो मोबाइलमा डाटा अफ गर्दा पनि यहाँबाट मैले 100 वटा भिडियोलाई हेर्न सक्छु। तपाई यस्तो तरिकाले यहाँबाट आएर तपाई यहाँबाट 200 भिडियोलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ र तपाई यहाँबाट जति भिडियो डाउनलोड गर्न सक्नुहुन्छ तपाई यहाँबाट जति भिडियो डाउनलोड गर्नुहुन्छ तपाई पछि आफ्नो मोबाइलमा इन्टरनेट नभएको समयमा डाटा नभएको समयमा पनि सजिलैसँगले हेर्न सक्नुहुन्छ। अब साथीहरु, तपाईले बिना इन्टरनेट बिना डाटा टिकटक चलाउने भनेपछि डाटा नै अन नगरेर तपाई टिकटकको अन्य फिचर त चलाउन सक्नुहुन्न। टिकटकको अन्य फिचर चलाउनको लागि डाटा नै चाहिन्छ। तपाईले डाटा नै अन गरेर चलाउनु पर्ने हुन्छ। तपाई यस्तो तरिकाले अफलाइन भिडियोको अप्सनमा आएर टिकटक भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ र पछि तपाई यही अफलाइन भिडियोको अप्सनमा आएर तपाईले यहाँबाट जति भिडियो डाउनलोड गर्नु भएको थियो तपाई त्यो भिडियोलाई पछि तपाईको मोबाइलमा इन्टरनेट नभएको समयमा र डाटा अन नगरेर पनि तपाई सजिलैसँगले भिडियोहरू हेर्न सक्नुहुन्छ। र साथीहरु, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गर्नु होला र यो भिडियोमा मैले सिकाएको केही कुरामा कन्फ्युज हुनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।